आइतबार बिहान पोखराबाट मुस्ताङको लागि उडेको तारा एयरको 9NNET ट्विनिटर विमान 10:07 सम्पर्कविहीन भयो। सम्पर्कविहीन विमान नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका सुरक्षा अधिकारीहरूले खोजी कार्य जारी राखेका छन्। खराब मौसमका कारण आइतबार दिनभर खोज्दा पनि विमान भेटिएन। विमानको खोजीमा दुईवटा हेलिकप्टर प्रयोग गरिएको छ। क्रिस्टल एयर र नेपाली सेनाको MI-17 हेलिकप्टरले हवाई मार्गबाट खोजी गरिरहेका छन्। खराब मौसमका कारण दुवै हेलिकप्टरलाई पूर्ण क्षमतामा परिचालन गर्न नसकिएको सुरक्षा अधिकारीहरू बताउँछन्। म्याग्दीको सिख माथिको आकाशमा पुगेपछि सम्पर्कविहीन विमान सुरुमा मुस्ताङको थासाङ गाउँपालिका तीन नेतेमा पुगेर बेपत्ता भएको आशंका गरिएको थियो। सेनाले सो क्षेत्रमा मुस्ताङको घासा पोस्टबाट 65 सैनिक टिम परिचालन गरेको थियो। सेनाको टोलीले मुस्ताङको लेते आसपासमा खोजेको थियो, तर विमान भेटिएन। लेते क्षेत्रमा फिस्टल एयरको हेलिकप्टरले हवाई मार्गबाट पनि खोजी गरेको छ। विमान लेतेको टिटी ताल आसपास भएको आशंकामा सुरक्षाकर्मीहरूले स्थानीयसँग समन्वय गरेर सो क्षेत्रमा पनि खोजेका छन्। विमानको खोजीमा नेपाली सेनाको मध्य कमान क्षेत्रका कमान्ड सेनापति उपराथी बाबुराम श्रेष्ठ उद्धार टिमसँगै मुस्ताङको थासाङ गाउँपालिका 2 कोबाङमा पुगेका थिए। सेनाको MI-17 हेलिकप्टर कोबाङमा अवतरण गरिएको थियो। मौसम खराब भएपछि सो हेलिकप्टर जोमसुम फर्किएको छ। विमान खोज्न स्थल मार्गबाट 4 टिम परिचालन गरिएको सैनिक प्रवक्ता सहायक रथी नारायण सिलवालले बताएका छन्। आइतबार अबेर सेनाले आफ्नो फौज मुस्ताङको मानापाथी हिमालतर्फ केन्द्रित गरेको थियो। स्थानीयले दिएको सूचनाका आधारमा मानापाथी हिमालको पहिरोमुनि उद्धार टोलीलाई परिचालन गरिएको सैनिक प्रवक्ता सहायक रथी नारायण सिलवालले बताएका छन्। तर साँझ परेपछि पैदल टोली फिर्ता भएको छ। नेपाली सेनाले मानापाथी हिमालको पहिरोमा विमान भेट्ने आशासहित सोमबार बिहानैदेखि खोजी गर्ने भएको छ। स्थानीयले दिएको आगो बलिरहेको सूचनाको आधारमा सो क्षेत्रमा हवाई मार्ग र पैदल मार्गबाट टिम परिचालन गर्ने सैनिक प्रवक्ता सिलवालले बताए। मानापाथी हिमालको पहिरो नाउरीकोटबाट उत्तर पश्चिममा पर्छ। नागरिक उड्डयन कार्यालय मुस्ताङका एयर ट्राफिक कन्ट्रोलर पुष्कर राज शर्मा चाहिँ नाउरीकोटभन्दा माथि डुकुसी क्षेत्रमा विमान हराएको बताउँछन्। उनले भने लोकेट भएको छैन, तर नाउरीकोटभन्दा माथि टुकुची क्षेत्र र कोबाङभन्दा माथि विमान भेट्ने आश गर्न सकिन्छ। मुस्ताङका डिएसपी रामकुमार दानी धौलागिरी हिमालको आसपासमा विमान हराएको बताउँछन्। उनले भने सम्भावित ठाउँ धौलागिरी आसपासमा हुनुपर्छ, त्यसतर्फ खोजी केन्द्रित गर्दैछौँ। विमानको खोजीमा पैदल मार्गबाट परिचालित सशस्त्र र नेपाल प्रहरीको टिम पनि आइतबार फर्किएका छन्। खोजीमा खटिएको टोली स्थानीय चौकीमा फर्केर बसेको डिएसपी दानीले बताएका छन्। सम्पर्कविहीन रहेको विमानमा 19 यात्रु र 3 चालक दलका सदस्य थिए। 4 भारतीय नागरिक र 13 नेपाली नागरिक थिए। जर्मन नागरिक 2 रहेको तारा एयरले जनाएको छ। 9:55 पोखराबाट उडेको जहाज 10:07 पोखराको टावरसँग सम्पर्कमा रहेको र त्यसपछि सम्पर्कविहीन भएको बताइएको छ।